नमस्ते साथीहरू, तपाईहरु सम्पूर्णलाई मेरो यो जिम्बा ब्लग च्यानलमा स्वागत गर्न चाहन्छु। म फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। म चाहिँ अहिले धादिङ जिल्लाको बेनघाट गाउँपालिका वार्ड नम्बर 2 को गडुङ्गोको पहिरोमा बसेर यो भिडियो बनाइरहेको छु। बाटो निकै डरलाग्दो तरिकाले पहिरो गएको छ। पहिला यो बाटो चौडा फराकिलो कुनै पनि समस्या थिएन। अहिले 1-2 दिन अगाडि पानी परेको कारण यो बाटो पुरै भिरेको अवस्था छ। अहिले भिडियोमा देखिरहेको हेर्दै डरलाग्दो पहिरो भिर चाहिँ यो बेनघाट गाउँपालिका वार्ड नम्बर 1 जाने मूल बाटो हो। अहिले यो पहिरोले गर्दाखेरि यो पुरै भिरमा पर्नु गएको छ। हामी 1 नम्बर वडाबाट बाइक लिएर तल झर्दाखेरि यो बाटो यस्तो अवस्थामा रहेछ। अब कसरी हुन्छ, हामी मूल बाटो एक भएको कारणले कुनै पनि वैकल्पिक बाटो नभएको कारणले यो बाटो सफा गरेर हामी तल मलेको बजार जानुपर्ने कारणले यो बाटो कसरी हुन्छ हामी सफा गर्न खोजिरहेको छु। यो बाटोमा चाहिँ पानी नपर्दा पनि सुक्खा पहिरोहरू गइरहेको पनि हुन्छ। त्यसकारण यो बाटो एकदम जोखिमयुक्त छ। त्यसकारण सम्बन्धित निकायहरूको ध्यान दिन जरुरी छ। चाँडोभन्दा चाँडो यो बाटो चाहिँ जोखिममुक्त हुनेछ भन्ने आशा गर्दछु। अब बाटो बनाउँदै तर्नु पर्ने हुन्छ। अब बाटो कसरी बनाउने, कसरी तार्दो रहेछ, अब जोखिम मोलेर ज्यानको बाजी लाएर बाइकलाई पारी लाने कोसिस गर्नेछु। त्यसको लागि मेरो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हस्त, धन्यवाद।